भगवान शिव कैलाशपति भगवान शिव देवकी देव महादेव यस्ता भगवानले भक्तदेखि साह्रै माया गर्ने भएको हुनाले जल्ले चाहिँ निखितिसँग तपस्या गर्यो उहाँलाई वरदान प्राप्त गरिहाल्ने एक दिन के भएछ भने भस्मासुर दानवले चाहिँ भगवान शिवको तपस्या गर्दै गर्दा शिवजी हर्षफुल हुनुभएछ अनि खुसी भएर दर्शन दिनुभयो र त्यो दानवलाई भने हे बाबु तिमीले मैले यत्रो तपस्या गर्यौ नारायण माग वरदान भगवान शिवको मर्जी भयो वरदान माग बाबु भन्दा भस्मासुरले भने प्रभु मलाई केही पनि चाहिँदैन म हजुरको भक्त छँदैछु भन्दा नि भगवान शिव हेर्नुहोस् अनि एक थरी नमागी सुख पाउँदैन भनिसकेपछि दानवको मनमा लाग्छ त्यसो भए म त यसै शक्तिशाली छु मैले जलको शिरमा हात राख्छु त्यो भस्म हुने वरदान दिनुहोस् भनेर भस्मासुरले नारायण माग्यो वरदान भगवान शिवले ततास्तु भनेर वरदान दिनुभयो अनि दानवको मनमा लाग्यो भगवानले वरदान त दिनुभयो यो हुन्छ कि हुँदैन अब यसो हेर्यो कसैलाई पनि देखेन यो परीक्षा गर्छु भनेर भगवान शिवको शिरमा शिवजीको शिरमा हात राख्न खोज्यो अब वरदान दिइसक्यो अब भस्मासुरले हात राख्यो भने भगवान शिव पनि भस्म हुने कारण आयो ए बाबु पख पख भनेर कैलाशपति भोलेनाथ नारायण लागे दगरे न भगवान् शिव भाग्नुभयो अनि भस्मासुर चाहिँ अब ए पख पख बुढा भनेर भगवान् शिवको नारायण लाग्यो पछाडि भगवान शिवले फर्केर हेर्नु त भस्मासुर दानव भगवान शिवको पछाडि लाग्यो यसरी पछि पछि दानव आयो भगवान शिवलाई देखेन त्यहाँबाट फर्क्यो अनि त फर्किँदै थियो अनि यतातिर भगवान विष्णुलाई थाहा भयो यो भस्मासुरले भगवान शिवलाई साह्रै दुःख दियो भनेर आफूले मोहिनी अवतार धारण गरेर त्यो भस्मासुर दानवको अगाडि आएर हाउ भाउ कटाक्ष गरेर अत्यन्तै मोहिनी रूप धारण गरेर भगवान विष्णुले भस्मासुर दानवलाई नारायण लागे सोधिनलाई भगवान्
विष्णु मोहिनी अवतार भगवानले सोध्न लाग्नुभयो दानवले, बाबु तिमी किन यसरी दौडिँदैछौ भनेको। अनि भस्मासुर दानवले भन्न लाग्यो, हे मोहिनी, हेर नानी, मलाई यसरी बुढाले चाहिँ नि वरदान दिए, यसको परीक्षा गर्न भनेर म आउँदैछु। भगवान् शिव दौडिरहेका छन्, शिवको टाउकोमा हात राख्न भनेर म दौडिँदै दौडिँदै भगवान् शिवको प्रतीक्षामा हिँडिरहेको भनेर भस्मासुर दानवले भन्यो। अनि भगवान् विष्णु मोहिनी अवतार विष्णुले भन्यो, है तेरी लाटा, कहाँ त्यस्तो हुन्छ र, महादेव भनेका त हुनी नहुनी जे पनि भन्छन्, तिमीलाई वरदान दिएछन्, सायद यो होइन होला, त्यो वरदान लाग्दैन तिमीलाई, त्यो होइन, यदि तिमीलाई विश्वास लाग्दैन भने किन महादेवलाई खोज्दै जान्छौ, आफ्नै शिरमा हात राखेर हेर न, थाहा भइहाल्छ नि भनेर भगवान् विष्णुले नारायण बताइदिनु भो। उहाँले छोप्नुभयो। अनि भस्मासुर दानवलाई साह्रै विश्वास लाग्यो, हो नानी भने हो त नि, है अब यो त हो कि होइन, वरदान त मैले पाएँ, हो त भनेर। अनि त यसो भस्मासुरले आफ्नो शिरमा आफ्नो हात आफ्नो शिरमा जब राखे थियो, अनि ऊ तिनैखेर भस्मासुर दानव भस्म खरानी भयो। मोहिनी अवतार भगवान् विष्णुले भस्म गराएको, नारायण लीला पारेको। कैलाश